फोन कल गयो भने आउ त भुबु मायालुको पो फोन रहेछ। ओहो, कहाँबाट सम्झिन्छ? हेलो हेलो, अँ होइन, यो क्या अचम्म हो, क्या उल्का हो, मर्नु हो, क्या भावन्य हो, मर्नु हो, कहिले नसम्झिने मान्छेले आज कहाँबाट सम्झ्या हो? क्या छ तिम्रो हालखबर, कहाँ छेउ? अँ, म पनि हिजो साँझ गाउँ आइपुगेँ। ए, गाउँ आइसक्यौ? मान्छे कति साह्रो निस्टुरी हो क्या, सोचेन थिइनँ हौ यस्तो निस्टुरी होला भनेर। तिम्रो यादमग्ना किन नआउनु र? जाति बिति आउँछ, झल झली आउँछ, जतिखेर बाँदर देख्छु तिम्रो याद हुनु आउँदैन मग्ना त। मेरो बाँदर जस्तो देखिन्छ? भेट्नु ओर्नु कता हो कता, अहिले फोन गर्नु पाएन नि खोज्नु थाल्ने के हो पारा तरिका हो यो? पखर्नु, म तिम्रै घरतिर आउँदैछु, भेट हुन्छ होला नि। आऊ आऊ, जे भए पनि भुपु मायालो हौ, म पनि यत्तिकै बसिआएको छु यहाँ खेतीपाती गरेन एक्लै। तिमी भयो भने झन् राम्रो पनि होला, घर जाम गरी बसौँला त आइजाऊ यतै भाइ, क्या फन्किने भयो त। मायाले पो भन्या हो त, के रिसले भन्दा हो र फेरि, कता म गिया कुरा गर्छु? होइन, आफ्नै मान्छेलाई त मायाले पो बाँदर्नी भन्या हो त, के मैले के साँच्चै भन्या होला र बलबलै भन्या पो हो त? कस्तो विश्वास नमाने उसले, मायाले बाँदर्नी, अहिले अहिले भुकु मायालु अघि बाँदर्नी के हो? त्यति नै घाम छ, यता आऊ, यता अलि शीतल छ, यहाँ आऊ, यहाँ बसेर कुरा गरौँ न। आऊ तरकारी त टन्नै लाउनु भएको रहेछ, निकै प्रगति भएको छ कि क्या हो? के गर्नु त हेर, त्यो माझ अपराधी सहर्नु, बस्दा बस्दा हुक्क निरम्म भयो, कहिले खाने गासै हुनै थियो, कहिले बस्ने भाडा नतिरेपछि बासै हुनै थियो, बरु त्योभन्दा आफ्नै गाउनु फर्किकन आफ्नो बाँझो भ्या जग्गा जमिन जोतिकन पिउन ताउन लाउँछु भने ए, अहिले मजासँग खान पाइएका छन्, कस्ता नम्रा हरिया टमाटर फलिया छन्, यो त जाति बिति राम्रो रहेछ हेर। अनि तिमी चाहिँ दुई चार दिनलाई हो कि सधैँभरि बस्ने गरी आएको यता गाउँ भाइ? के गर्नु, पापी सहरमा के गर्नु सकिएन, म पनि सहर छोडेर गाउँमै आएँ। अब कतिका सपना बोकेर गएँ, के गर्छु भने लास्टमा हार खाएर गाउँ नै आएँ। अब यतै बस्ने हो। अब ऊ बेला मैले तिमीलाई जाउँ हर गाउँ मसँगै भन्न भनेको मानिनौ, म त एक सहर्नु बस्न प्रगति गर्ने हो, गाउँमा गए केही हुन्न भन्न भन्यौ, तिम्रो अहिले आएर सहर्नु दुर्गति भयो, मेरो त अहिले गाउनु आएन प्रगति भयो। ऊ टमाटर कस्ता नाम्रा फलिया छन्, धान कस्ता नाम्रा फलिया छन्, कस्तो राम्रो छ कस्तो राम्रो छ मग्ना, मेरो त प्रगति भयो नि। के गर्नु त, भन्न बित्तिकै कहाँ सबैको बुद्धि पलाउँछ र, केही गरौँला भनेर बसेँ, लास्टमा केही सिप लागेन, अब गाउँमै आएँ।
पैसा कमाउनलाई त बुद्धि हुने रहेछ, के गरौँ? त्यत्रो वर्ष काठमाडौँ बस्दा बस्दा बसेँ, हेर रुपियाँ कहीँ रुपियाँ नागमुखै देखिनँ, अहिले त कमुदमा रुपियाँ आइपुग्छन्, यहाँ मै भ्या ठाउँ रुपियाँ आइपुग्छन्, यस्तो राम्रो पो रहेछ यो खेतीपाती गर्नु त। बिहान पनि रुपियाँ देख्छु, दिउँसो पनि रुपियाँ देख्छु। उभेला बुद्धि पुगेन, आगो बाल्छु भनेर सहरमा छिर्याएको मान्छ खनेनी भइकन गाउँमा आएँ, तर धन्न यति उन्ताउनको खेतीपाती लगाएर रुपियाँले मकन खोज्दै आए बारिनु, यति नगरे भए त म त साँच्चीकै खरेनी भइजानु रहेछु। ए अब साथीको लय लयमा लागेर सहर छिरेँ, यतिकै टाइम लस भयो, केही पनि गर्न सकिनँ। अब गाउँमै फर्किएको छु, केही गरौँला भनेर के गरौँ, तरकारी खेती गरौँ कि कुखुरा पालन गरौँ कि केही त गर्नु पऱ्यो होइन? आधा जिन्दगी गइसक्यो, केही न केही गरौँला भन्दै आज आउला भोलि आउला भन्दै दिन गन्दा गन्दै जवानी ढल्किसक्यो। तिम्रो मात्रै जवानी ढल्किया छ र, जवान त मेरो पनि ढल्किया छ नि। घरमा के बिहे गर के व्यवसाय गर भनेर हैरान पारिसक्यो मलाई। ए बिहा गर पो भनेछ नि। अनि के भनेछ त? गरिहाल नि त गरिहाल, किन रोकिएको छौ त? गर, कसले रोकिया छ त तिमीलाई? त्यति सजिलो कहाँ छ र, भन्नु बित्तिकै केटा कहाँ पाइन्छ? केटा कहाँ पाइन्छ रे? के म मर्या छु र? यहाँ छ त, यहाँ तिम्रो लागि त कुरेर बसेको नि अहिलेसम्म। बरु के छ तिम्रो विचार? विचार सरदेखि यहाँ आएर माया नभए भए तपाईँलाई भेट्न आउँथेँ त म। हिम्मत भइदिए आउनु न बुवा आमासँग कुरा चलाउनु। यो जमानामा भागेर के बिहे गर्नु, दम भए घरमै अब माग्नलाई। हिक्मत गरे, यत्र दारीजुङ्गा पलाएको मर्दको छोरा पो हो त म, किन छैन मसँग हिक्मत? आज नै आउँछु तिम्रो बाबा कहाँ तिमीलाई माग्नलाई, बुझ्यौ? हिक्मत छैन, हिक्मतवाला मान्छे हो नि, हेर न मेरो दारी। खै बुवाले छोरी पनि के देला र, सानोमा कुखुराको फुल छोड्दै हिँड्ने तपाईँ नै होइन, सबैले चोर चोर भन्छ अझै पनि। सानाका कुरा नगर न लाटी, सानामा त के गरियो के गरिएन, अहिले आएर पुरै सुध्रिएर यस्तो खेतीपाती गरेर चाहिँ खुन पसिना बगाएर रुपियाँ कमाउने भइसक्यो म, मर्दको छोरा पो हो त, पहिलाका कुरा नगर न। अनि त्यसमाथि पनि पक्का कृषि उद्यमी पो हुँ त अहिले त, म त मग्न त मान्छेले कृषि उद्यमी भनिआएको छन् अहिले त। के चिन्ता मानेको छौ? तिमीलाई जसरी भए पनि पाल्न सक्ने हैसियत मसँग छ, टमाटर रोपौँला टन्न खाउँला बसौँला रमाइलो गरौँला, के छ त? हेर मसँग सबै थोक छ, मलाई एउटा चिजको कमी छ, यदि कमी छ त मात्र तिम्रो कमी छ। यदि तिमी मेरो जीवनमा आयौ भने नि यस्ता टमाटर खेती त कति गरिन्छ, तिम्रो र मेरो जिन्दगी त कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। अब छिट्टै तिम्रेर मैले बिहा गर्नुपर्छ, बिहा गरिसकेपछि एउटा दुइटा बच्चा बच्ची जन्माउनुपर्छ, बच्चा बच्ची जन्माएपछि तिनलाई राम्रोसँग पढाउनुपर्छ, तिमीरामा सुखी खुसी भएर जीवन बिताउनुपर्छ। आहा हेर त हाम्रो किसानको जिन्दगी कस्तो राम्रो रहेछ जिन्दगी। त्यही भएर मग्न तिम्रो मात्रै खाँचो छ, बरु जति सक्यो चारो कुरो मिलाउन तिम्रो बाबासँग है। ठिकै छ नि त, अब यहाँभन्दा मलाई पनि के चाहियो र, मलाई पनि यही नै चाहियो हो, राम्रोसँग पाल्ने सुखसँग राख्ने, यति भयो भने त मेरो बुवाले पनि दिनुहुन्छ होला, म त खुसी भइहालेँ नि, जसलाई माया गरेँ उसैलाई पाउने भएँ, त्योभन्दा मलाई के चाहियो र? ल त बुढी, अब तिमी र म जाम। बुढी नै चाहिँ नभन्नु क्या, अहिले नै अहिले भए पनि बुढी हो, पछि भए पनि बुढी हो, जे भए पनि तिमी मेरो बुढी हो नि, जाम मेरो सबै तरकारी बारी हेरेर यसो घुमेर अनि तिम्रो घर जाऊ।